个月而已 finally biryani alone wow 可是都要看你们玩的biryani start ya second lot hello everyone welcome back to my channel so the jmc namaste my ko saju ko math ma euta new and interesting vlog lera अनि हजुरहरूलाई यो ब्लग के हो भनेर थाहा भइसक्यो थम्बनेल हेरेर होइन अनि हामीले बिरयानीको ब्लग ल्याएको हो अनि राम्रोसँग हेरिनु होला फुलवाच गर्नु होला साथसम्म देखाउनुलाई फर्स्ट टाइम मन लाग्यो बिग्रियो नि के गाली साइड नगर्नु होला अनि हाम्रो राजबाबु अब यता हेर न यति नि धुवा भयो क्या कस्तो धुवा भयो अरे हाम्रो यहाँ भान्जी छिन् राज तपाईँको जिन्दगी बिरयानी खाँची खानुहोस् कहाँ ल ट्याक्क ल हेर्दै गर्नु हामी धेरै बोल्दैनौँ सस्तो देखाउँछौँ इन्जोय लिनु होला ल हाम्रो यहाँ राजबाबुले मस्त यहाँ भाडामा खैनाउनु हुन्छ भाडा डल्ले हुन्छ यसलाई कलर लगाएको भाडालाई भन्ने क्या चाहिँ यता नोडल्सहरू लगाएको ट्याक्क अब यसमा भात त्यसरी बसाल्नुपर्छ अनि यता भान्जी छिन् भान्जीले ट्याक्क यहाँ यी आगो लगाउँदै छिन् होइन अब यो भाडा ट्याक्क सुक्यो भने सुक्यो निकाल्यो भयो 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 निकाल्यो भाडा हेर्नुहोस् आगो बोलिरह यता हाम्रो फर्स्ट ट्राई बिरयानी त एकचोटि घरमा खाएको थियो त्यो भन्दा खाएको छैन ल यहाँ चाहिँ हाम्रो भात पाक्दैछ योभन्दा अर्ग्यानिक गाउँ भएको थाहा छ नि त भाइ गाउँहरू त कहीँ हुँदैन टक्कु हाल्न विशेष के गरौँ त मैले अनि फोहोर त यहाँ पो हुँदैन हो त्यहाँ फोहोर मलाई हाल्दा दिनुहोस् हरे मलाई प्रयोग गर्नु भनेको छ कि भनेको छ कि प्लास्टिक पहिला निकाल्ने बेला भयो कि हाफ बोइल मात्रै गर्ने हो खास फुल गरेर कहाँ हुन्छ भने हाफ बोइल हाफ बोइल अलिअलि नपाक्नु नपाक्नु त्यस्तो बनाउने कि ल ल ल म गइदिएको म चाहिँ होइन अलि भात चौनामा बसेको त्यहाँ त प्याजले रोइहाल्यो नि मजाले अलि राजले त्यहाँ लसुन छोड्दैछ भान्जीले त्यहाँ प्याज काटेछन् भान्जीले बबल काटिदिन्छ अलिक छिटो भएको छ फास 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 हात पर्न लागिसकेको अब हाम्रो करिब करिब चामल हाम्रो हुनु लागिसक्यो यतिको भइसक्यो ऊ ल बबलटेको छ आगो ढिक्क बल्छ अब हाम्रो आमा पनि रेडी भएर यहाँ आउनु छ हामीसँग जोइन हुनलाई रमाइलो भयो जियो कति हामी दुई तिन चार पाँचजना छौँ पाँचजना रमाइलो छौँ बामुनि काम गरिरहन्छ आमा यहाँ आउनु छिटो हामी दिएको छ त कता जान्छ ल हाम्रो अब यहाँ म्यारिनेट गर्नु लाग्छ हामीले मासु अनि हाम्रो भाउजू नै आउँछ भन्छ ल हाम्रो त के थाहा थियो अनि अब हामी सबै सिकाइदिनु पर्छ अब उहाँले नि गर्नु लाउनुपर्छ ट्याक्क झन्डै हामीले चाहिँ भाडै लडायो ल ल ओ अलि भाडा सानो भयो कि है भाडा नै सानो भयो नि त्यसमा त पकाउने होला नि पकाउने रहेछ बिरयानी बनाउने त्यसमा त बिरयानी बनाउने होला नि यसरी मोलेर अनि त्यहाँबाट उसमा राख्ने कि फ्रिजमा राखेर अझै अमिलो हाल्यो भने मासु अलिकति हुन्छ अनि सबै राख्ने अनि बल्ल पकाउने के अनि यो फ्राई गर्ने हो अझ के अरे पतिना के पतिरा पतिना धनियाँ ए त्यो सम्झिन्थ्यो हामीले बिर्सिन्छौँ कि पछि मामाहरू चाहिँ काटे ए के अरे केराको पात हिँड्न जानुभयो है मर्लास् ओहो अझै म्यारिनेट भन्छन् अब म्यारिनेट यो भन्ने मात्रै हो अब यसो यो के हो भने जस्तो मात्रै हो कि अब यसलाई त झ्याप्प छोपेर माइज्यो के अरे फ्रिजमा राख्ने एक घन्टा दुई घन्टा जति राखेपछि अनि यो राम्रो हुन्छ क्या म्यारिनेट मसलाहरू पस्छ ल गाइज आजको के अरे बिरयानी चाहिँ केराको पातमा खानी के हो र हाम्रो बारीको अदुवा कहाँ सुकि र ल पापड चाहिँ भेजियो सिलौटा है सिलौटा
लसुन प्याज अलिक खिच्नु नि, त्यो प्याज अलिक खान्छ कि सबै पापड झोलमा पापड होइन ओरिजिनल बिरयानी हो फेरि अरू जस्तो हुन्छ होइन त ओरिजिनल बिरयानी हो फेरि अरूको जस्तो डुब्लो भएन पेस्ट पेस्ट मलाई ल्याऊ त्यो पनि भयो हाम्रो मसला यस्तो खोल्दा ल बिरयानी बासाउँछ के अझै डुब्लेर पर्थ्यो यहाँ त राम्रै पाउँदैन अझैको मम मसला पनि त्यस्तै हुन्छ नि बास्ने भन्दा कोही बेला कस्तो हर्रै खाना हुन्थ्यो कस्तो छ बास्ना मासु दामी बनाएको छ है अहिले डढि हामीले अलिअलि हाम्रो गोल ब्यान्ड गयो अब एकछिनमा रेडी हुन्छ हाम्रो बिरयानी मजाले अब यहाँ छोप्ने ठाले ल्याउने बिर्सेछ अब केरापालले झ्याप छोपिदिने झन् अर्ग्यानिक नेचुरल हुन्छ यो झन् नेचुरल बिरयानी ओए कहाँ ल्याएको कि एकछिन पखाउन अहिले त्यही राख बाख्ना छ डल हर्र मिठो बाख्ना छ अहिले मैले केही बाँच्न आएन न नाक बन्द भएर होला ल अहिले ट्याक्क आफ्नो मासु अब एकछिन छोप्दैछ नि मजाले पाक्नलाई र नि हो दामी देख दामी ए हाम्रो भात त्यहाँ छ है भातको बाफ नि केरापात यस्तो भइसक्यो पुलो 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 भात हेर्नु नि पुलो पुलो के भन्छ यसको चाउलाई भातै पुलो भन्छ पुलो त अर्कै हो नि पुलो त पुलो हो तर यसको यो बिरयानी चामल हाम्रो यहाँ मान्छे ट्याक्क वेट ओ बाफ राख्यो र अब के हालिदियो नि भात होइन यहाँको चाहिँ पाउँदैन नि अनि डढेछ हुन्छ बेसी हाल्नुभयो खामखाम जस्तो भएन त भएन हेर्न पिन्न पऱ्यो न त अलि मासु ल्याइ राख्नु होला नि फाइनली रेडी हुन बेबी नजिङ बेबी फर्स्ट बारी नगर न डिस्टर्ब हुन्छ कि यहाँ हेर्ने मान्छेलाई साथीहरूलाई मेरो साथीहरूलाई डिस्टर्ब हुन्छ कसरी हो कि यो खोर्नु हो त्यसरी निकाल्ने हाम्रो भात सबै खानाइदिनु बिरयानी इज रेडी भात नट रेडी रेडी हुँदै छ हाम्रो मासु गयो है फाइनली फाइनली गाइस यसो गर्दा फाइनली साथीहरू चलाउने होइन कि
अहिले एकैछिन छोपेर राखौँ अनि बल्ल चलाउनु हेर्दा हेर्दा खाम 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 भएन पाए कि भएन साथीहरू बाई बाई एउटा केटा पाल छोपेर होइन मस्त यहाँभित्र पाक्दैछ बिरयानी अब एकछिनपछि रेडी भयो निस्किन्छ ल बस ए क्लिनिङ आएर राख्छ क्लिनिङ अब यहाँ क्लिन आएन सबै त्यो राख हेर्नुहुन्न अनि यो हाम्रो फर्स्ट टाइम गरेको होइन अनि हामी खासै जानेनौँ अनि हाम्रो भाउजूले आएर हामीलाई धेरै हेल्प गर्नुभयो अनि अब हाम्रो लगभग अब रेडी भइसक्यो बन्दलाई है चिचिन्दा तिरै तिरै हाम्रो यो अर्ग्यानिक ट्याक्क यहाँ बाआमाले फलाउनुहुन्छ होइन मजाले घोलम न म गरिदिन्छु लाउनु एकदम बिरानी ल है बिरानी बढी मजेदार दाल बिरानी बढी मजेदार खान्छस् खै अलिकति ल्याउन अहिले भिडियो खाना खिरहेको छ अहिले खाएर होइन अहिले बिना खाना छ मसला छिरे ओके वाउ दामी दामी टासे छ क्या हो दुइटाले गर्नुपर्ने ल रातो कलर सेतो कलर त्यस्तो बिरामी तर भात चाहिँ बढी पाकेर के लेटेटको लेटेटको भात के अरे भात चाहिँ एकैछिनमा अगाडि आए अगाडि आउनु पा भए हुने रहेछ अझै ल ल यहाँ खाने दर्शकहरू ल यहाँ चाहिँ खाना ए बिरयानी हाल्नुम भयो ऊ मेरो पैसा चाहिँ नदेखि खतरा देखे ओहो यहाँ चाहिँ खानी खै त दही यहाँ खानी भन्नु भएन ल बा कस्तो भा रात सर भात पकाएन मजाले अनि उनी गर्छ हामी मेन मेनै गर्छ नि हामीहरू त्यतिकै मासु पकाएको हुन्छ नि त्यही गर्छु कि त्यो के गरे हो हाम्रो बिरयानी वा खतरा देख्छ कलर त्यहाँ भाइ यस्तो गर्यो अनि बिरयानी अन्त अरूसम्म हेर यस्तै हुन्छ बिरयानी कलर सबैमा लागेको हुन्छ कि झन् खाँदै हुन्छ मजाले अन्त खाऊ तिमी खाऊ त खाऊ खाँदै बवाल छ एपिस तर केरा पार खाँदा कस्तो भयो कि छुट्टी फिल छुट्टी अन्तै खाएर छ भन्दै पालो आउँछ पहिले पख
किसिम पालाउँछ यति रह म दिन्छु है अ पुरो बाटामा हालेर एकै हाल्दै त्यसले सताउँछ न सक्छ मिल्छ अनि त्यो धेरै बनाएको हामीले त फ्रिजमा राखेर कति दिनसम्म खाएको त मुस्लिममा जान्छ है बनाउन मलाई मुस्लिम त खतरा आउँछ नि अन्त यो बिरयानी मसला त मैले त हुइबाट ल्याउन लागे भानीलाई भन्दै बस त्यहाँ बस न हो त्यहाँ बस ल हौ हौ तिमी क्यामराम्यान ल कप पो कहाँ दहीमा हाल्यो मजाले खानुपर्छ अब लगभग सकिनलाई चाहिँ खाएर धन्न भइसक्यो त्यो पापड खा ओ एन्जलले डरी खाइरहेछ नि सकिका तिमीले नि खाउ आउन न बाइट दिन त्यसमा दिनु पुग्यो तपाईँलाई पुग्यो ल हाम्रो बिरयानी फेरि यस्तो रेडी भइसकेन अनि यता हामीले सेकेन्ड लट खान लाग्यो डाँडाको भिभे चाहिँ अघिको चाहिँ मजा आएन कि यो दही खाने थिएन चाहिँ यो फेरि के खाइरहेको अरे ओ के खा त ल अब हाम्रो सेकेन्ड लट हामी यहाँनिर आउन लागेन अघिको चाहिँ त्यहाँ भित्तामा अलिक कस्तो गुम्सियो क्या त्यहाँ थोरै खायौँ निस्क्यौँ त्यहाँ लेग पिसले त्यहाँ भ्यायौँ अब मेन मेन पिस चाहिँ यहाँ छ ए यस्तो यस्तो पिस छ बवाल छ बवाल जाने कस्तो ओहो सुपर छ सुपर या घसर्नु नि मजा आएन है त्यहाँ घुम्छ क्या यस्तो फ्री गर्दै फेरि सही आटा त भाइ आटा त नरहनु न भाइ उता लास्ट बाइट थ्याङ्क यू सो मच मिठो ल हस् त हामीले होइन आजको छोटो मिठो यो बिरयानी बनाएर खायौँ हजुरले के कस्तो लाग्यो जानु होला मिठो कमेन्ट छोडेर जानु होला रात भइसक्यो अब हामी घरको चर्च आउनु पर्ने हुन्छ ढिलो भइसक्यो अब हामी घर गएर चर्च आउनु पर्ने हुन्छ भनेको अब ढिलो भइसक्यो हामी घर जान्छौँ ल यसको मम्सलाई थोरै कसरी पठाइदिएको ल अनि यो हामीले बनाएर खायौँ जानु नजाने हजुरले अनि हामीले अनि स्पेसल थ्याङ्क यू फर हाम्रो प्रमिला भाउजू उहाँले हामीलाई धेरै हेल्प गर्नुभयो आएर हामीले जाने थिएन भनेर गर्नलाई आज भिडियो म यहाँ राख्न चाहन्छु कि कसैलाई हजुरले मिठो कमेन्ट छोड्नु होला जानु लामा सबैजना फिल्ममा जय मसी नमस्ते सबैजनालाई जय नेपाल जय नेपाल।